नमस्कार, सगरमाथा विशेषमा हार्दिक स्वागत छ। म टङ्क खनाल। यतिखेर विश्व कोरोना भाइरस कोभिड-19 को महामारीसँग जुधिरहेको छ। विश्व यो महामारीसँग जुधिरहँदा आर्थिक गतिविधिहरू प्राय ठप्प छन्। यसबाट नेपाल पनि अछुतो रहेको छैन। चैत 11 गते नेपालमा कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न लकडाउन गरियो। त्यसको झन्डै 4 महिनापछि साउन 7 गते लकडाउन अन्त्यको घोषणा भयो। यो बीचमा कुनै पनि आर्थिक गतिविधि र कुनै पनि व्यापारिक प्रयोजनका कामहरू हुन सकेनन्। पूर्ण रूपमा लकडाउन पालना भयो र लकडाउनकै बीचमा अरू आर्थिक गतिविधिहरू पनि अगाडि बढ्न सकेनन्। त्यसपछि लकडाउन अन्त्य भएसँगै राजधानी काठमाडौँ सहित देशका प्रमुख व्यापारिक सहरहरूमा मानिसहरूको चहल पहल बढेसँगै कोरोना भाइरस संक्रमितको सङ्ख्या पनि बढ्यो। संक्रमितको सङ्ख्या मात्रै बढेन, मृत्यु दर पनि बढ्यो। त्यसपछि 200 भन्दा बढी संक्रमित भएको स्थानमा स्थानीय तहलाई नै निषेधाज्ञा जारी गर्न सक्ने अधिकार सरकारले प्रदान गर्यो र काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा अहिले निषेधाज्ञा जारी छ र मानिसको चहल पहल प्राय ठप्प जस्तै छ। आज रातिसम्म काठमाडौँको निषेधाज्ञा थियो र फेरि अहिले तिनै उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको छलफलले यो निषेधाज्ञालाई आगामी 7 दिनसम्मका लागि थपिएको छ। यसले गर्दा काठमाडौँ उपत्यकामा अझै सुनसान हुने अवस्था छ। सडकहरू सुनसान जस्तै छन्। यो अवस्था आउनुमा कोरोना भाइरस महामारी यसरी संक्रमण दर बढ्दै जानुमा यसका विभिन्न आफ्नै टीका टिप्पणीहरू छन्। यसमा कोरोना भाइरस संक्रमितहरूको सङ्ख्या नियन्त्रण गर्नको लागि विभिन्न शक्ति राष्ट्रहरूले खोप तयार पारिराखेको र ती खोपहरू परीक्षणको क्रममा अगाडि आइराखेका छन्। ती आइसके पछाडि रोकथाम र नियन्त्रण हुन सक्ला। तर यस्तै अवस्था रहिरह्यो भने आर्थिक क्षेत्र अर्थात् अर्थतन्त्र कस्तो रहन्छ? सँगसँगै यो आर्थिक गतिविधिलाई अगाडि बढाउनको लागि नेपालमा सञ्चालित सहकारीहरू यिनीहरूको भूमिका के हुन्छ? अहिले यो महामारीका बेलामा सहकारीको भूमिका अस्तित्व कस्तो छ? कसरी आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका छन्? र विषम परिस्थितिमा रोजगारी गुमाएका नेपालीलाई लक्षित गरेर विभिन्न व्यवसायबाट विमुख भएका नेपालीहरूलाई मध्यनजर गर्दै सहकारीहरूले अब के गर्नुपर्छ? आज हामी यी र यस्तै विषयमा केन्द्रित गरेर कुराकानी गर्छौँ। हामीसँग कुराकानीका लागि सहकारी विज्ञ कुबेर निरौला स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कुबेर सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा पनि एक चरण भने कोरोना भाइरस कोभिड-19 को महामारीसँग देश विश्व आक्रान्त छ। अब यो अवस्थामा यो भाइरसको सङ्क्रमण क्रम एउटा भयो। यसले गर्दा आर्थिक गतिविधिहरू ठप्प जस्तै छन्। अब यो अवस्थालाई अगाडि बढाउनको लागि हामीले के गर्नुपर्छ? यो तपाईँले राख्नुभएको मुख्य विषय आर्थिक गतिविधि ठप्प भन्ने जुन एउटा स्ट्रेस दिएरै भन्नुभएको छ, यो विषय चाहिँ वास्तवमा एकदमै ठुलो इस्यु बनेको छ। नेपालमा मात्रै नभएर विश्वमा नै। किनभने यो अहिलेको इकोनोमिक साइकल नै एकदमै सबैतिर घुम्ने भइसकेको छ। यो चक्र नै घुम्ने भइसकेको छ र यसले केही क्षेत्रहरूलाई त पुरै नै ठप्प बनाएको छ र केही क्षेत्र अलिअलि सञ्चालित पनि छन्। अलिअलि सञ्चालित हुँदा पनि सर्भाइभ हुन सक्ने स्थिति छैन र यसले अब असर कस्तो पार्छ भनेर भन्न सक्ने स्थिति अहिलेसम्म पनि आकलन गरिहाल्न सक्ने स्थिति आइसकेको छैन। किनभने यो कति लामो जान्छ, कति लामोसम्म यसलाई पिरोलिरहन्छ भन्ने कुरा नै कसैले पनि आकलन गर्न नसकेको कारणले कति लामो जान्छ भन्ने कुरा चाहिँ समस्या छ। तर योसँग जोडिँदै गर्दाखेरि आर्थिक गतिविधि नभएको कारणले गर्दाखेरि विशेष गरेर एउटा स्टेप वाइज हान्ने रहेछ। निम्न आय वर्ग भएका व्यक्तिहरूको दैनिक जीवनयापनमा चाहिँ ठुलै समस्या सुरु भइसकेको छ। त्यसमा पनि हाम्रो जस्तो कम विकसित राष्ट्रहरूमा, हाम्रै मुलुकमा त्यो खालको क्षेत्रलाई बढी नै प्रभावित बनाइसकेको छ। अब अरू क्षेत्र पनि त्यतिकै प्रभावित नभएको होइन, तर सबभन्दा पहिलो मान्छेको आवश्यकता दैनिक हातमुख जोड्ने कुरालाई असर पारेकोले गर्दाखेरि अझै यसले कुन स्टेजमा लान्छ भनेर भनिहाल्न सक्ने स्थिति छैन। अब यही महामारीसँगै जोडेर कुराकानी गरौँ।
नेपालमा सबैभन्दा धेरै चलेको फस्टाएको धेरैले नाम लिने गरेको एउटा संस्था अभाव र दबावकै बीच स्थापना भएको संस्थाको रूपमा लिइन्छ सहकारीलाई। यतिखेर धेरै नेपालीले रोजगार गुमाएका छन्। धेरै तपाईँले अघि भन्नुभयो जस्तै केही औद्योगिक क्षेत्रदेखि बाहेक अधिकांश प्राय बन्द छन्। यो 6 महिनाको अवधिमा धेरै क्षेत्र बन्द नै छ, प्राय ठप्प नै छ। अब यो अवस्थामा धेरै मजदुरहरूले काम पाएको छैनन्, घरमा बस्न बाध्य छन्। उनीहरू मानसिक रूपले पनि एकदमै धेरै चिन्तित छन्। यस्तो बेलामा यो बेलामा सहकारीको भूमिका चाहिँ के हुन्छ? सहकारीको भूमिका वास्तवमा सहकारी भनेको एउटा व्यावसायिक गतिविधिका विधा हो, एउटा माध्यम हो होइन। जसरी कम्पनी भन्छन् अथवा आफ्नो आफ्नो देशको आफ्नो आफ्नो मुलुकको आफ्नो कानुनी प्रावधान अनुसार सञ्चालित विभिन्न विधाहरू मध्येको सहकारी पनि एउटा विधा हो। धेरै देशमा आफ्नो छुट्टै कानुनले स्थापित भएका विषय हुन् यिनीहरू। र अघि तपाईँले जोड्नु भएको विषयसँगै जोड्दाखेरि अभावमा नै वास्तवमा सहकारीको सुरुवात भएको र यसको वास्तवमा ऐतिहासिक पृष्ठभूमि हेर्दा पनि मान्छेले पीडित भएर स्थापना गरेर एउटा संयुक्त आवश्यकता पुरा गर्न स्थापित सहकारी संस्थाको इतिहास छ। नेपालको सन्दर्भमा हेरौँ, बाहिरको भन्दा पनि नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ अहिलेसम्म सहकारीलाई यो महामारीले त्यस्तो ठुलै असर त पारिसकेको छैन। तर फेरि यस्तो असर भनेको अहिले देखिने कुरा पनि होइन, यसले अलिकति समय लिने कुरा हो। र नेपालको सन्दर्भमा चाहिँ के हो भने सबभन्दा बढी चाहिँ वित्तीय क्षेत्रमा काम गरिरहेको छ अहिलेसम्म सहकारीमा। वित्तीय क्षेत्रमा चाहिँ राम्रै उपस्थिति देखाएको छ। तर सहकारीको अर्थ वित्तीय क्षेत्रको उपस्थिति मात्रै चाहिँ होइन। मैले अघि नै भने एउटा विधा हो, कुनै पनि व्यावसायिक गतिविधि सञ्चालन गर्न सक्छ। र अब यो आर्थिक गतिविधि मध्येको वित्तीय क्षेत्रमा चाहिँ राम्रै अगाडि बढाएको छ। त्यसपछि उत्पादन क्षेत्र भनौँ, उद्योगमा भनौँ, अनि त्यसपछि आधारभूत आवश्यकताका क्षेत्रहरूमा चाहिँ सुरुवात नै छ, कति सुरुवात नै छैन भन्ने हो। र यसलाई अवसरको रूपमा लिएर यो वित्तीय गतिविधिसँगै राज्यले पनि यसलाई अलिकति राम्रैसँग स्वीकार्न त स्वीकारेको छ। फेरि अब स्वीकार गरिदियोस् भनेर मैले भन्दै गर्दा स्वीकार गरेकै छ नि भन्ने उत्तर आउला। किनभने संविधानमै व्यवस्था छ, आर्थिक गतिविधिको मुख्य पाटो 3वटा मध्येको एउटा मुख्य पाटोको रूपमै लिएको छ, एउटा पिल्लरकै रूपमा लिएको छ सहकारी अभियानलाई। तर त्यो पिल्लरलाई अझै दह्रो जग बसाउनको लागि अन्य क्षेत्रमा पनि, उत्पादन क्षेत्रमा पनि सहकारीलाई वित्तीय जस्तै लिएर जाने अवसर चाहिँ आएको हो भन्ने मैले चाहिँ अनुभव भन्दा पनि मेरो बुझाइ, मेरो विश्लेषणबाट त्यो भन्छ। किन भन्नुहुन्छ भने सहकारीको गतिविधि वित्तीय सेक्टरमा छ अहिले। अब अहिले उत्पादनशील क्षेत्रमा लगाएर अहिले बेरोजगार भएका व्यक्तिहरूलाई त्यहाँ प्रयोग गर्न सक्ने वातावरण राज्यले पनि बनाइदिने, यो मुभमेन्टले पनि बनाइदिने हो भने त त्यो त धेरै ठुलो अवसर हो नि। अहिले यो 5 महिनाको अवधिलाई हेरौँ, विशेषतः नेपालमा लकडाउन भइसके पछाडिको अवस्थालाई हेरौँ, सहकारी अनि सहकारी अभियान कसरी अगाडि बढेका छन्? अनि यो यस्तो छ, अब मैले अघि भनिहालेँ सहकारी चाहिँ यो 5 महिनाको उसमा गरे भए त अहिले उत्पादनै सुरु हुन्थ्यो भन्ने मान्छे हो म। त्यति बेलैदेखि भने जस्तो अब नेपालमा थुप्रै यो बाँझो जग्गा पनि छ। उत्पादनमा ल अरू कुरा छोडिदिउँ, कृषि उत्पादन गरौँ भने पनि गर्ने ठाउँ छ। 3 महिना काम गर्न धान्ने भयो भने त 3 महिनापछि त केही न केही त फल्छ नि। आखिर भातै खानुपर्छ भन्ने छैन, अर्थ खाए पनि हुन्छ। खानेकुरा उत्पादन हुन्थ्यो क्या, मान्छेलाई खानेकुराको समस्या नहुने थियो। यो बाँझो जग्गाहरूलाई एकीकृत गरेर सहकारीकरणको रूपमा गरेर राज्यले पनि त्यसलाई एड्रेस गरिदिने, राज्यले पनि यो इन्फ्रास्ट्रक्चर भनौँ न त्यो उसमा लगानी गरिदिने र अभियानको तर्फबाट पनि त्यसमा राम्रो लबिङ गरिदिने। अनि त्यहाँबाट त्यस्ता खालका युवालाई मोबिलाइज गर्ने भने युवाको बाहिर जाने स्थितिबाट पनि अलिकति रोकिने सम्भावनाहरू बढी छ। तर त्यो कसैले पनि गरेको छैन अहिले। किन चुक्यो त? किन चुक्यो चाहिँ यस्तो हो, अब मुभमेन्ट पनि कस्तो भयो भने एउटा प्राविधिक रूपमा त्यहाँसम्म पुगिसकेको छैन। किनभने सहकारीको अभियान अहिलेसम्म पनि वृद्धिकै अवस्थामा छ, ग्रोइङ स्टेजमै छ होइन। हुन त अब 48 सालमा स्वतन्त्र ऐन आएको भनौँ न, अब त्योभन्दा अगाडि भन्दा अलिकति स्वायत्त रूपमा अगाडि जान सक्ने गरी 48मा आएको। हुन त अब यति धेरै भइसक्यो, 30 वर्ष हुन लागिसक्यो। यद्यपि यो उत्पादन सेक्टरमा जाने भन्दा पनि एउटा कपी गरेर सहकारी चाहिँ वित्तीय सेक्टरमा मात्रै भुल्लै भयो क्या। त्यसलाई डाइभर्ट गर्ने नै भयो, तथा ऋणमा सीमित भयो। तर त्यो बचत तथा ऋण चाहिँ जुन क्षेत्र थियो त्यो उत्पादनमूलक क्षेत्रमा जान सकेन। वास्तवमा यो जान नसक्नुको पछाडि के पाउनुभयो तपाईँ? लामो समयदेखि यही क्षेत्रमा त्यो जान सक्ने भनेको त्यही जाने चाहिँ होइन नै। फेरि बुझ्दाखेरि त्यसरी बुझ्नुपर्छ। त्यसले एउटा विधा समात्यो, त्यो खालको एक्सपर्टी भएका व्यक्तिहरूले, त्यो खालको आवश्यकता भएका व्यक्तिहरूले त्यो चलाए। तर अर्को पनि त आवश्यकता त हो नि, उत्पादन पनि त आवश्यकता हो नि। सामूहिक
रूपमा कुनै व्यावसायिक गतिविधि पनि त आवश्यकता त हो नि। नेपाल जस्तो गरिब मुलुकमा हेर्ने हो भने सामूहिक रूपमा ठुलो उत्पादन मास प्रोडक्सनमा जाने के अरे अवसरहरू पनि छन्, तर त्यता डाइभर्ट गरिदिने कोही पनि भएन क्या मेरो बुझाइमा। सहकारी आफै पनि राज्यकै तर्फबाट हेरौँ भने अब राज्यलाई गाली गरेको त होइन, तर राज्यले कहिले कुन मन्त्रालयमा राखिदिने, कहिले कुन मन्त्रालयमा राखिदिने, अनि त्यो मन्त्रालयमा जाने। जस्तो पहिला कृषि मन्त्रालय अन्तर्गत थियो, कृषिका बजेटहरू पनि सहकारी मार्फत चलाउन सकिने हुँदाहुँदै पनि त्यो सहकारीको बुझाइ कमजोरी भएकोले, सहकारीको सचेतना कम भएकोले गर्दा त्यतिखेर प्रयोग भएन। पछि गएर सहकारी र गरिबी निवारण मन्त्रालय भयो, त्यहाँ हुँदा पनि सहकारी छुट्टै भयो भनेर खुसी चाहिँ मनाइयो, सहकारी अभियानले खुसी मनायो, सहकारीको एक्टिभिस्टले खुसी मनायो। तर खुसी मात्रै मनाइयो, त्यसको रिजल्ट चाहिँ के त भन्दाखेरि त्यो खालको टेक्निकल एसिस्ट गर्ने खालको र टेक्निकल पोलिसी बनाउने खालको विधि नै बनेन। जस्तो पोलिसी नै भन्दा पनि कति 62 सालमा होला सहकारी नीति आएको, अहिलेसम्म अर्को सहकारी नीति आएको छैन। बल्ल अहिले ड्राफ्ट र छलफल हुँदैछ। यति बेला सहकारी नीतिमै यस्ता कुराहरू स्पष्ट नआइदिएको कारणले अनि राज्यको पोलिसी मेकरहरूले सहकारीको उपयोगिता, सहकारीको महत्त्व राम्रोसँग क्लियरली नबुझेको कारणले पनि त्यो त्यतापट्टि जानै सकेन क्या। अब के गर्नुपर्छ? राज्यले विशेषतः सहकारीलाई एउटा साधारण मानिसको दैनिकी अझै माथि उकास्नको लागि सहकारीको भूमिका योग्य हुन्छ भने बनाउन राज्यले के केही सुरुवात नभएको चाहिँ होइन। जब मैले अघि नै भने 48 मा नयाँ ऐन आयो, त्यसपछि अहिले 74 मा नयाँ त्यसलाई रिप्लेस गर्ने अर्को ऐन बनिसकेको छ। त्यो ऐनले चाहिँ उत्पादन क्षेत्रलाई प्रोत्साहन गर्न पनि खोज्या छ कता कता। खैर नपुग्दो होला, कतिपय कुराहरू एकैचोटि पुरा हुन्छ भन्ने कुरा हुँदैन, नपुग्दो कुराहरू धेरै छन्। तर त्यसले केही सहकारीलाई उत्पादनमुखीमा जानुपर्छ भन्ने कुरा चाहिँ लिएर आएको छ। तर अझै पनि राज्य अलमलमै छ। राज्यको उच्च स्तरीय संयन्त्र अथवा यो हाम्रो अभियानको संयन्त्र पनि सहकारीले उत्पादन सेक्टरमा जानुपर्छ भनेर कुनै पनि फोरमहरूमा कुरा गर्न चाहिँ बाँकी रहँदैन। तर कस्तो सेक्टरमा जाने, कसरी र यसको टेक्निकलिटी चाहिँ के हो, अझै प्राविधिक रूपमा कसरी जाने हो भन्ने कुराको समाधान चाहिँ कसैले दिन नसकेर मात्रै अल्झिरहेको छ। तपाईँहरूले अहिलेसम्म हेरिराख्नु भएको, गरिराख्नु भएको काम हेर्दा ती प्राविधिक क्षेत्रहरू चाहिँ के हुन्, कसरी जानुपर्छ? सरकारलाई सुझाव बुदागत रूपमा प्राविधिक रूपमा जानलाई चाहिँ अब उत्पादन क्षेत्र भनेको नेपालको एउटा मुख्य अवसर भनेको कृषि उत्पादन नै हो। कृषि उत्पादनलाई निर्यातमुखी नै बनाउन सक्ने गरी योजनाबद्ध रूपले जानुपर्छ है। अनि नेपाल अझै पनि केमा अल्झिरहेको छ हाम्रो सहकारी अभियान भन्दाखेरि एकल उद्देश्य बहुउद्देश्य भन्ने हुन्छ त्यसभित्र, त्यसमा अझै पनि अल्झिरहेको छ। अब यसलाई पोलिसीगत रूपमा धेरै सेक्टरमै जान सकिन्छ। एउटै अर्गनाइजेसनले भनेदेखि त्यो खालको पोलिसी बनाएर त्यो खालको टेक्निकल मानव स्रोत पनि तयार गरेर त्यहाँ के अरे सञ्चालन गर्न सक्नुपर्छ। त्यसमा राज्यको ठुलो दायित्व हुन्छै हुन्छ क्या, त्यसमा दुई मात्रै छैन। किनभने अभियान भनेको त यही नै स्थापना भएका सहकारीबाट नेतृत्व लिएर जान सक्ने व्यक्तिहरू, अब हाम्रो देशमा जुन एउटा नेता हुने सिस्टम भनौँ न, नेता हुन जान सक्ने मान्छेहरूको एउटा फोरम न हो अभियान भनेको त। आखिरी जुनसुकै सेक्टरमा त्यही देखिएको छ। तर राज्यले स्ट्रिक्टली जानुपर्छ नम्बर 1। नम्बर 2 त्यसको लागि के गर्न पर्यो भनेदेखि सहकारीको एउटा संयन्त्र नै छुट्टै सिङ्गल संयन्त्र क्या, जस्तो अहिले भूमि व्यवस्था मन्त्रालयसँग जोडिएको छ। सहकारी त त्यसको लागि त मेरो बुझाइमा त एकदमै सानो होला। भूमि व्यवस्था भने त असाध्यै भेगो नि यत्रो मुलुकको पूर्ण जम्मै यो अस्तिको त्यो तपाईँको त नक्सादेखि काण्डदेखि लिएर एउटा सानो 2 आना जग्गा मिलाउनेसम्म भूमि व्यवस्थाभित्र पर्ने भयो। अब तर त्यसभित्र सहकारी त कहाँ हरायो। त्यसले गर्दा सहकारीको छुट्टै संयन्त्र र अर्को समस्या अहिले आइदियो फेरि अर्को हुन चाहिँ अब धेरैजनालाई यो कुरा चित्त नबुझ्न सक्छ। तर सहकारीमा अहिले जुन यो सङ्घीयता मोडलले स्थानीय तहमा पनि प्रदेशमा पनि कानुन बनाएर आफ्नो आफ्नै कानुन लागू गर्न सक्ने व्यवस्थाले पनि अझै फेरि भुलियो क्या सहकारी। किनभने त्यो खालको एक्सपर्ट पुगेकै छैन त, केन्द्रमै त्यो खालको एक्सपर्ट छैन भनेर मैले भन्दै गर्दा स्थानीय स्तरमा त त्यो खालको एक्सपर्टै भएको व्यक्तिहरू जसले सहकारी अभियानलाई राम्रोसँग डोर्याएर नियमन गरेर, र नियमन भन्ने कुरा यस्तो सेक्टरमा फेरि नियमन मात्रै गरेर हुँदैन, सहजीकरण पनि गर्नुपर्छ। सहजीकरण सहितको नियमनको व्यवस्था गर्नको लागि एउटा छुट्टै निकाय, कडा पनि हुने गरी नरम पनि हुने गरी, अब सहजीकरण र नियमन भनेको त्यही दुईवटा कुरा हुन्छ, त्यो हुने गरी सहकारी अभियानको लागि अथवा सहकारीको मुभमेन्टको लागि र सहकारीबाट उत्पादनशील क्षेत्रमा जान, सहकारीबाट वित्तीय क्षेत्रमा जान, सहकारीबाट सेवा क्षेत्रमा जान, सहकारीबाट उत्पादन गर्न, सहकारीबाट निर्यात गर्न सक्ने गरी ऐनमा बाधा छन् भने फुकाउने गरी, फुकाएर लिएर जान सक्ने गरीको एउटा आधिकारिक निकाय स्थापना हुन जरुरी छ। त्यो भयो भने बल्ल यो वित्तीय क्षेत्र पनि अहिले अलिकति कता कता व्यथिति भयो भन्ने व्यापक पाइन्छ। त्यो व्यथितिबाट उन्मुक्ति हुन्छ, किनभने नियमन भएपछि नियमनमा चल्न पर्छ। अब यहीसँग मैले जोडेँ, यो नीति नियम
कार्यान्वयन गर्ने र अलिकति बढी कानुन त्यही अनुसारले तर्जुमा गर्ने एउटा भिजन बनाउने त्यो सरकारको दायित्वभित्रको कुरा भयो। अब सहकारी अभियन्ता जो सहकारी सञ्चालन गरेर बसिराखेका छन् अनि सहकारीको साधारण सदस्य छन्, प्राय प्रत्येक एक घरमा एकजना चाहिँ सहकारीको साधारण सदस्य बनाउने भन्ने नीति पनि एकपल्ट अख्तियार भएको थियो, त्यो अनुसारले अगाडि बढिराखेको थियो। अब यो अवस्थामा सहकारी अभियन्ता र आम नागरिकले चाहिँ के गर्नुपर्छ? होइन, त्यसलाई हेर्ने कसरी भने नि एउटा व्यक्ति एउटा सहकारीको सदस्य हुँदैमा परिणाम के आउँछ भन्ने कुरा नीतिमा आउनुपर्छ। हुन त त्यसले त्यो त्यति प्रभावकारी देखिएन, त्यो कुराबाट आएको हो, नीतिगत व्यवस्था भएको विषय त होइन। तर किन मैले अघि नै भने नि सहकारी अभियन्ता एउटा विधान हो। जस्तो म कुन पेसा व्यवसायमा सम्बद्ध छु, जस्तो कृषिमै लाग्ने मान्छेको नि त सयौँ प्रकृतिका कृषिका उत्पादनहरू छन् नि त, एउटामा सदस्य हुँदै त्यसमा पूर्णता त हुँदैन, त्यसप्रति मात्रै उसको झुकाव हुन्छ, त्यसप्रति मात्रै लगाव हुन्छ। अर्को ठाउँ पनि त चाहिएला नि, आखिर त्यस्तो विभिन्न प्रकारको व्यवसाय इन्भल्भ हुन्छ नि। जस्तो हाम्रो नेपाली संस्कार त छ नि, एकजना मान्छे 4-5वटा व्यवसाय पनि संलग्न भएको हुन्छ भनेपछि त्यो सहकारीमा इन्भल्भ हुने कुरा एउटा छुट्टै कुरा हो। तर सहकारी मार्फत नै उत्पादन गर्ने, गराउने र त्यसलाई भण्डारीकरण गर्ने जस्तो अहिलेको स्थितिमा पनि देखियो त। अहिले तपाईँको भनौँ न सहकारी मार्फत कुनै पनि क्षेत्रमा अन्नको भण्डार गर्न सक्ने व्यवस्था थियो, 6 महिनालाई पुग्ने, 6 महिनामा रिप्लेस गर्ने को प्रणाली विकास गरे भएदेखि जनता खानाले मर्दैनन् भन्ने कुरा त सरकार राज्य पनि त विश्वस्त हुन सक्थ्यो नि त। हाम्रो 6 महिनालाई पुग्ने छ, 6 महिनापछि त अर्को फल त फेरि रिप्लेस गर्न सकिन्छ भन्ने किसिमका अन्न भण्डारण गर्ने पनि त सहकारीलाई लगाइदिए हुन्छ नि त। त्यति धेरै सहकारीको एक किसिमको मुभमेन्ट अगाडि बढिसकेपछि त त्यो त अवसर त कति छ, कति यहाँ सहकारीको अवसरलाई समात्ने मात्रै हो भनेदेखि देश विकास हुन धेरै समय लाग्दैन। अब यो यसैमा अलिकति व्यथितिको कुरा गरौँ। हजुर, धेरैले नयाँ ठाउँमा जहाँ सहकारी गठन हुन्छ, हजुर, त्यतिखेर एक खालको मानिसको धारणा के थियो भने सहकारीबाट सबैभन्दा पहिला ऋण लिनुपर्छ, त्यो ऋण लिएर चाहिँ सहकारीमा आबद्ध भइयो भने हाम्रो पैसा खाएर हिँड्दैन भन्ने खालको यो मानसिकताबाट उठेका नेपालीहरू अहिले तपाईँले भन्नुभयो जस्तै उपभोक्ता समिति गठन गरेर उत्पादनमूलक काममा जानुपर्छ है सहकारीको माध्यमबाट भन्नेसम्म पुगेका छन्। अब यस्ता खालका व्यथिति अन्त्य गर्नको लागि र सहकारीलाई साँच्चै एउटा व्यक्तिको क्षमता विकासमा प्रयोग गर्न सकिन्छ, आर्थिक विकासमा प्रयोग गर्न सकिन्छ, उसको जीविकोपार्जनसँग जोड्न सकिन्छ भन्ने बनाउनको लागि के गर्नुपर्छ? होइन, यो त एकदम सहज छ। यो कुरा बढी एउटा इस्युको रूपमा उठेको मात्रै हो। वित्तीय सहकारीमा ऋण पाइहालिन्छ भन्ने भयो, अनि कतिले वित्तीय सहकारीलाई एउटा आफ्नो पेसाको रूपमा प्रयोग गरे, जागिर पनि भएन, रोजगार पनि भएन, एउटा सहकारी खोलेर चलाउन त भन्ने कुरा भयो। तर सहकारीको बुझाइ भएर चलाइएन, त्यसभित्र आएका केही व्यथितिहरू हुन्। तर जब समुदायमा आधारित भएर चलेका सञ्चालित सहकारी संस्थाहरूमा त व्यथिति छैन। नजानेर उनीहरूसँग क्षमता नपुगेर केही त्यहाँको सञ्चालन प्रक्रियामा केही कुराहरू ल्याकिङसम्म होला, केही अभावहरू खड्केका होलान् त्यहाँभित्र। तर के छ भने मानिसले गर्ने पर्ने अनुशासनहीनता भएर काम त गरेका छैन नि। त्यहाँ फेरि एकदमै राम्रोसँग काम सञ्चालन गरेका पनि धेरै सहकारी त त्यस्ता छन्, वास्तवमा तिनीहरू छायामा छन्। त्यसमा हेर्नुभयो यो पत्रकार समुदायले त्यो खालको क्षेत्र भएका सहकारीमा ग्रामीण समुदाय आधारित सहकारी हेऱ्यो भने आहा सहकारी त धेरै राम्रो छ भनेर तपाईँले भन्न थाल्नु हुन्छ र तपाईँलाई भन्न जरुरी पनि छ। म त अनुरोध पनि गर्छु, यो पत्रकारको यो के भन्छ अब तपाईँहरूको जगतले चाहिँ यो सहकारीको अलिकति त्यो लेभलमा गएर पनि हेरिदिनु पऱ्यो क्या, बिग्रेकोलाई मात्रै हेर्ने भन्दा पनि। खासमा हामीले खबरदारी गर्ने भनेको चाहिँ जहाँ जहाँ बिग्रिया छ साधारण चाहिँ हुन्छन् अनि होइन हामीले सँगसँगै राम्रो काम गर्नेहरूको प्रोत्साहन पनि गर्ने, त्यसमा चाहिँ अलिकति बढी सफलताका कुराहरू पनि भए। तर मैले अहिले विशेष गरी जोड्न चाहिरहेको विषय चाहिँ कोरोना भाइरसको यो जुन महामारीले गर्दाखेरि बजारमा अथवा सहरी क्षेत्रमा आफ्नो ठुलो सपना बोकेर बसेका युवाहरू पनि करिब 6 महिनादेखि घरमा उनीहरू थन्किएर बस्नुपर्ने स्थिति छ। अब केही ठाउँमा चाहिँ तपाईँले अघि उठाउनु भएको कुरा बाँझो रहेका खेतबारी खनिएका छन्, नयाँ बिउ बिजन रोपिएका छन्, तर धेरै ठाउँ अझै पनि अलमलको स्थिति छ। अब यो बेलामा कोरोनाको महामारीसँग जुझ्नको लागि सहकारी कसरी आउन सक्छ? एकदमै पोइन्टको कुरा ल्याउनु भएको छ यहाँले। यो कुरा चाहिँ महत्त्वपूर्ण के छ भने नि यसमा अहिलेको स्थितिमा महामारीको स्थितिमा फेरि म राज्यसँग जोड्छु। राज्यले अलिकति ठुलो दायित्व लिनुपर्छ यसमा। जस्तो मैले बाँझो जग्गासँग जोडेँ, फेरि एकचोटि बाँझो जग्गाको उत्पादनलाई भण्डारण गर्ने र त्यो बाँझो जग्गामा काम गरेको मान्छेलाई दैनिक जीवनचर्या चल्ने कम्तीमा हातमुख जोड्ने कुरा राज्यले जिम्मा लिइदिनुपर्छ। त्यति बेरलाई उत्पादन बिक्री नहुन्जेल अथवा त्यसको व्यवसाय नचलुन्जेललाई। त्यो मात्रै नभएर कति छ, जस्तो म पूर्वको मान्छे, पूर्वमा हेर्नुभयो भनेदेखि चियाका त्यतिकै धेरै सहकारीहरू छन्,
चियाका त्यति धेरै के अरे उत्पादन प्रशोधन गर्ने कम्पनीहरू छन्, उनीहरूले प्रशोधन गरेको चिया बिक्री भएको छैन, किसानलाई पैसा दिन सकेका छैनन्। राज्यले त्यो चिया चाहिँ राम्रोसँग भण्डारण गर्ने उपाय देखाएर त्यसको पैसा पेमेन्ट गरिदियो भने एक दिन त बिक्छ नि, राज्यले त्यो गर्न सक्छ नि हैन, राज्यले त्यहाँ लगानी गर्न पनि सक्छ नि। अहिले त हामीसँग त राज्यको पनि त संरचना छ, स्थानीय सरकार छ, स्थानीय सरकारले पनि गर्न पाउँछ, सहकारीमा फेरि स्थानीय सरकारले के अरे सरकारले पनि लगानी गर्न पाउँछ, प्रदेश सरकारले पनि लगानी गर्न पाउँछ, ऐनमा स्पष्ट व्यवस्था छ। अब त्यस्तै भएर दुग्ध उत्पादनको त्यो पाउडर बनाउने प्रोसेसिङमा यति बेला त अपर्च्युनिटी हो नि त, यो गर्न पर्ने रहेछ, यो स्टोरिङ हुने रहेछ र भोलि खानाबाट वञ्चित मान्छेहरूलाई खाना खुवाउन सकिने रहेछ भन्ने कुरामा यसमा मुभमेन्ट पनि त्यो लबिङ गर्न तयार हुन पर्यो, मुभमेन्टले पनि यो कुरा बुझ्नु पर्यो, मुभमेन्टमा पनि अलिकति प्राविधिक क्षेत्रहरू समेटेर लिएर जान पर्ने अवस्था देखिएको छ र राज्यले पनि संविधानमा कोड भइसकेको कुरा, संविधानले मानिसकेको कुरा यो एउटा मुख्य पाटो हो भने यसको कन्ट्रिब्युसन कति छ त, कति गरे यिनीहरूले भन्नुभन्दा पनि त्यो आखिर राज्यकै अङ्ग हो नि त यो सहकारी पनि, यो अङ्गको कन्ट्रिब्युसन कति भइरहेछ र यसलाई इन्हान्समेन्ट गर्न माथि उचाल्न के गर्न पर्छ भनेर चाहिँ अलिकति नीतिगत रूपमा विश्लेषण गर्ने अनुसन्धान गर्ने गरिदियो भनेदेखि अहिले चाहिँ एकदमै ठुलो नेपालमा सहकारीको माध्यमबाट आर्थिक गतिविधि उकास्न, बेरोजगार मान्छेहरूलाई तुरुन्तै रोजगारी दिन सुरु गर्नको लागि ठुलो अवसर छ भन्ने मेरो बुझाइ छ। जस्तै सहकारीमा एउटा आफै सहकारी भयो, जिल्लामा जिल्ला सङ्घ हुँदै हुँदै केन्द्रीय महासङ्घसम्मका सहकारीका संयन्त्रहरू छन्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सञ्चालित सहकारीहरू छन्। यतिखेर हामीले राज्यले चाहिँ गरेन भनिरहँदाखेरि ती आफै सहकारीहरूले आपसी समन्वय गरेर उत्पादित सामानहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने, भण्डारण गर्न सक्ने सम्मको क्षेत्रमा काम गर्न सक्छन् कि सक्दैनन्? अहिलेको अवस्था कस्तो छ? राज्यले गरेन भन्ने कुरा पनि भएन होइन, त्यो संरचना चाहिँ मैले अघि पनि भने, यो संरचना पनि कस्तो छ भनेदेखि जिल्ला सङ्घ भन्छ होइन, जिल्लामा पनि थुप्रै सङ्घहरू हुन्छन्, फेरि यो विषयका सङ्घ पनि हुन्छन्। अब अहिले त प्रदेशमा पनि त्यो हुन थाले, केन्द्रमा पनि छन् होइन, अनि महासङ्घ पनि छ। त्यो सङ्घ भनेको चाहिँ एउटा एक किसिमको फेडरल सिस्टम जस्तै पहिल्यै बनिसकेको सङ्घहरू हो यो होइन। अहिले हाम्रो राज्यको संरचना हुनुभन्दा अगाडि नै यो सिस्टम थिँदै थियो, अहिले प्रदेश थपिया मात्रै हो त्यसमा। तर अब यसमा चाहिँ के छ भने आफ्नो आफ्नो सङ्घ छ, आफ्नो आफ्नो विषयको, र अलिकति वर्चस्व अलिकति नेपालमा देखिएको चाहिँ त्यही वित्तीय सेक्टरको बचत तथा ऋणको मात्रै छ क्या बढी। अरूले गर्न चाह्यो भने पनि उनीहरूसँग पैसै छैन, स्रोतै छैन, इन्फ्रास्ट्रक्चरै छैन। किन जान सकेन उत्पादनमा? किन मैले अघि कुरा सकेँ, त्यसमा प्रविधि नै भएन र त्यसलाई डाइभर्ट गर्ने खालको सोचै, त्यो खालको पोलिसी नै आइदिएन क्या सुरुदेखि। खोजिनु पर्दैन थियो त, खोजिनु पर्ने हो, सही कुरा हो। त्यो महासङ्घले ठुलो रोल खेल्न पर्थ्यो, महासङ्घले पनि त्यो रोल खेल्न चाहिँ नसकेको हो एउटा, त्यो चाहिँ भन्न सकिन्छ। र अब अहिले नेपालमा एउटा सहकारी ब्याङ्क पनि छ, एउटा सहकारी ब्याङ्क एकदमै राम्रो, एकदमै ठुलो भइसकेको छ, सहकारी अभियानको एउटा लिडिङ अर्गनाइजेसनको रूपमा पुगिसकेको छ। सहकारी ब्याङ्कले पनि अहिले त्यो सेक्टरमै लगानी गरेर त्यो सेक्टरलाई इन्हान्स गर्न सक्ने गरी प्याकेज ल्याइहाल्न सकेको छैन। हुन त अब यो भर्खरको ग्रोइङ स्टेजमा छ, यसको पनि समय आउला, त्यो आउँछ होला। तर एउटा कुरा चाहिँ के रहेछ भने हाम्रो जस्तो विकासशील देशमा अलिकति राज्यले त्यो खालको इन्भाइरोमेन्ट दिएर अलिकति फोर्सली पनि लगाउनु पर्ने रहेछ। फोर्सली मैले अघि नै भने नि, फोर्सली पनि लगाउनु पर्ने रहेछ र सहजीकरण पनि गर्नुपर्ने रहेछ क्या। जस्तो कम्तीमा प्रविधि दियो भने, प्रविधि चाहिँ राज्यले दियो भने त्यो प्रविधिले प्रयोग गर्न बाध्य गराइदियो भने त आखिर तिनीहरूले गर्छन् नि होइन। अब भण्डारण गर्नु पऱ्यो भने एउटा भण्डार स्टोर हाउस के अरे स्टोर बनाउनु पऱ्यो भने कति करोड पैसा लाग्छ, त्यो करोड पैसा कहाँबाट ल्याउनु त? जनताले त उठाउनु सक्दैन, त्यो सङ्घहरूसँग त पैसै छैन। खालि छ भनेदेखि यही वित्तीय सहकारीकोमा छ, उनीहरू त्यतापट्टि जानै चाहँदैनन्। उनीहरू भनेको पनि हामी नै हो, खासमा जनतै हो, तर त्यो सेक्टर अर्कोतिर जाने बित्तिकै डाइभर्ट हुन मिल्दा पनि मिल्दैन, कानुनले पनि दिँदैन, गर्न पनि सक्दैन। फेरि खासमा यी सहकारीसँग सम्बन्धित अनि सहकारीसँग जोडिएका यी गतिविधिहरू चाहिँ चाडपर्व केन्द्रित हुने भए, जस्तै सहकारी पसलहरू दसैँ तिहारमा खोल्छन्, 2 महिना चल्छन्, बन्द हुन्छन्, ती कहाँ हुन्छन् के हुन्छन् थाहा हुँदैन। विशेष काठमाडौँलाई नै लक्षित गरेर हेर्ने हो भने पनि ती घुम्ती शिविरको रूपमा त्यतिखेर सहकारी पसल सञ्चालन हुन्छन्, तर चाड सकिने बित्तिकै हराउँछन्। भनेको ती सहकारी अभियानले 2 महिना काम गऱ्यो भने 12 महिना पुग्छ भन्ने नीति लिएका हुन् कि त्यो बेग्लै फरक बाटो? त्यो होइन, त्यो अभियानको काम होइन, त्यो अभियानले गरे पनि होइन। वास्तवमा यो चाहिँ केही सहकारी संस्थाहरूले त्यसमा त्यति मात्रै नगरेर त्यो बेला थप काम गरे मात्रै हुन् क्या। त्यति बेला अब चाडपर्वमा देखाएर त्यो एकदम कम छ, त्यो नगण्य मात्रै हुन्, कता कता देखिएका मात्रै हुन्। तर तिनै गतिविधिहरू चाहिँ देशव्यापी बनाउन सके, 12 महिना चलाउन सके, त्यो खालको चाहिँ समस्या के हो भने एकचोटि साल चाहिँ मैले बिर्सेँ होइन, डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुँदाखेरि उहाँले सहकारी पसलको कन्सेप्ट ल्याउनु भएको थियो र 1-1 लाख रुपियाँ अनुदान पनि दिनुभएको थियो। त्यति बेला पनि के हो भन्दाखेरि सहकारी पसल अनुदान लिनका लागि मात्रै पनि खोलिए,
त्यसलाई न राज्यले मोनिटरिङ गरेर त्यसलाई एकदमै स्ट्रिक्ट गरेर सञ्चालन गर्न बाध्य गरायो, न मुभमेन्टले पनि यो चाहिँ एकदमै सहकारी अभियानको लागि एउटा अवसर हो, यसलाई समातेर यो खालको स्टोरलाई चाहिँ विकास गरेर लिएर जानुपर्छ, सञ्चालन गर्नैपर्छ भन्ने कुरामा सोच बनायो क्या। यहाँ समस्या त्यहाँभित्र के छ भन्ने कुरा खोज्नु पर्यो भने राम्रै अध्ययन गर्नुपर्ने छ। मुभमेन्टमा पनि त्यो खालकै मान्छे आइपुग्नु भएको छ कि छैन भन्ने कुरा पनि हेर्न पर्ने भएको छ क्या। मुभमेन्टमा पनि त्यो खालको लिडिङै गरेर त्यसलाई माया गरेर यसलाई उकासेरै लैजाउँ भन्ने खालको कुरा मात्रै हो कि काममा पनि तल्लिनुहुन्छ भन्ने कुराहरू पनि बाँकी छन् चाहिँ। त्यसको मतलब सरकारलाई गाली गर्ने, मुभमेन्टलाई गाली गर्ने होइन, तर यसको अझै भित्रसम्म पसेर अध्ययन गरेर सहकारीको विकास र प्रवर्धन गर्नको लागि लाग्न पर्ने आवश्यकता चाहिँ देखिएको छ। जस्तै आजभोलि नै पनि धेरै सहकारी संस्थाहरू आफ्नो रूपमा आन्तरिक रूपमा ग्रामीण क्षेत्रमा भएका त पूर्ण रूपमा सञ्चालन भइराखेका छन्। तिनीहरूको सहजीकरण, तिनीहरूलाई चाहिँ नयाँ आइडियाहरू कसरी सहकारी सञ्चालन गर्ने, कसरी समृद्ध बनाउने भन्ने हिसाबले तपाईँले आफै गाइड गरिराख्नु भएको पनि छ। यो बिचमा ग्रामीण भेगमा र नेपालभर सञ्चालन गर्ने सहकारीहरूले भोगेका समस्या के रहेछन्? भोगेको समस्या त्यस्तो ठुलो समस्या त छैन होइन, तर अहिले चाहिँ मेरो आफ्नो अनुभवमा के हो भने माथिसँग जोडिएको कुरा सायद जोडिन्छ होला। अहिले मानव स्रोत चाहिँ साह्रै ठुलो समस्या हो यो अभियानमा। सञ्चालन कर्मचारी भनौँ न, सञ्चालन गर्ने कर्मचारी पनि दक्ष पाउन गाह्रो छ, दक्ष हुन गाह्रो छ। सहकारीमा धेरै ठुलो सेवा सुविधा दिएर राख्न सक्ने अवस्था नभएर पनि होला सानातिना सहकारीहरूमा। ठुला सहकारीहरूमा ठुल्ठुलो भोल्युममा कारोबार गर्ने वित्तीय सहकारीहरूले त राम्रै सेवा सुविधा दिएर राखेका पनि छन्, काठमाडौँमा बाहिर पनि भइसकेको छ एउटा। अनि फेरि यो यसको संरचना नै कस्तो छ भने कर्मचारी सँगसँगै सञ्चालक समिति अनि त्यहाँ अर्को लेखा पर्यवेक्षण समिति भन्ने पनि एकदमै त्यत्तिकै प्रभावकारी हुनुपर्ने जरुरी छ। उहाँहरूमा पनि यो चेतना र स्किलको अभाव छ कि उहाँहरूसँग जति हुनुपर्ने आवश्यक स्किल त चाहिन्छ नि, त्यसको अभाव छ। एउटा ठुलो विषय खड्केको त्यो छ। एजुकेसन सेक्टर नै भनौँ यसलाई कि कसरी बुझौँ हामीले, सहकारी एजुकेसनमा एउटा पछाडि छ। अनि अहिले हुँदै जाँदाखेरि अघि मैले माथि एड्रेस गरेको थिएँ नि, खोलौँ न त यो, अब जागिर पनि छैन, कुनै पेसा व्यवसाय पनि छैन, एउटा सहकारी चलाउन भनेर खोलियो नि त। खोलिएपछि के हो भन्दाखेरि आवश्यक हुने ठाउँमा सहकारी भएन, नहुने ठाउँमा थुप्रै भयो भनेपछि त्यहाँभित्र अनावश्यक प्रतिस्पर्धा भयो। भिजन मिसन त हुँदै भएन, त्यो खालि चलाउनको लागि चलाउने मात्रै भयो। अनि प्रतिस्पर्धा पनि अस्वस्थ भइदियो। अस्वस्थ प्रतिस्पर्धाले पनि यसलाई समस्या पारेको छ। र अब अहिलेको ऐनले एउटै प्रकृतिमा एउटा व्यक्ति एक ठाउँ एउटा सहकारी मात्रै हुनुपर्छ भन्ने कुराले पनि कतिपय सहकारीहरूलाई अब सस्टेन गर्न गाह्रो पो हुने हो कि, किनभने मेरोबाट छोडेर गयो भने त मेरोबाट थुप्रै बचत उता जाने भयो। बचत दिन सहकारीलाई विशेष गरेर अरूलाई भन्दा पनि अरूलाई त्यति गाह्रो छैन, जाने भयो भन्ने भयो क्या। र मैले आजै पनि एउटा सहकारीसँग छलफल गर्ने क्रममा यो कृषि सहकारीबाट त नाफा गर्नै नसकिने भयो सर, अब कसरी प्लानिङ गर्ने भनेर सोध्दै हुनुहुन्थ्यो कि। भनेपछि के देखियो त भन्दाखेरि बचत तथा ऋणको सहकारी वित्तीय सहकारी चलायो भने त अर्को सालै नाफा हुने भयो, त्योभन्दा अन्त गयो भने नाफा नहुने भयो भनेर। यो पनि त एउटा फाइन्डिङ त हो नि। यो फाइन्डिङलाई सरकारले र मुभमेन्टले क्यास गरिदिएर त्यस्ता सहकारीलाई अनुदान दिने, राज्यले इन्फ्रास्ट्रक्चरमा सब जस्तो कतिपय देशहरूमा इन्फ्रास्ट्रक्चर बनाइदिन्छ राज्यले, जस्तो स्वास्थ्य सहकारी, स्वास्थ्य हस्पिटल बनाएर कम्युनिटीले सञ्चालन गर्न सक्दैन नि। हस्पिटल बनाइदियो भने अपरेसन चाहिँ गर्न सक्ला, मोडालिटी बनाइदियो भने। त्यो खालको सोच ल्याउन जरुरी छ यो देशमा। अब हामी अन्त्यतिर पनि आइपुग्यौँ। फेरि पनि म एकपटक कोभिडसँगै जोडेर सहकारी र कोभिड, यो अर्थतन्त्र, उत्पादन र समग्र एउटा व्यक्तिको क्षमता विकासमा सहकारीले के गर्नुपर्छ, सहकारी अभियन्ताले के गर्नुपर्छ बुदागत रूपमा? यसमा ठिक छ, मैले अर्थतन्त्रको कुरा गर्दाखेरि अर्थतन्त्र चलायमान भयो भने पनि के अरे चलायमान भएन भने पनि भयो भने पनि यसले पार्ने असर उस्तै हो। किनभने क्राइसिस आउँदाखेरि चलायमान हुँदै क्राइसिस आउने हो, चलायमान नभइकन क्राइसिस आउँदैन। जस्तो अहिले वास्तवमा भन्दाखेरि आर्थिक रूपमा मन्दी आएको छैन नि। नेपालको हकमा हेर्नु भने पैसा जति छ लिक्विडिटी ब्याङ्कहरूसँग बढी छ, त्यसले गर्दा चलायमान नभएको कारणले मात्रै हो। जब यो कोभिड सकिन्छ चलायमान हुने बित्तिकै एक किसिमको वित्तीय क्राइसिस आउन सक्ने सम्भावना देखिन्छ, नम्बर 1। दोस्रो कुरो, उत्पादन क्षेत्रमा जान म फेरि पनि यसलाई दोहोऱ्याउँछु, राज्यले संरचना बनाउनको लागि सपोर्ट गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ र अनि त्यो सेक्टरमा लगाइसकेपछि त्यसलाई एक किसिमको रोड म्यापकै रूपमा अथवा व्यक्तिको क्यारियरकै रूपमा त्यसैमा जाने गरी सहजीकरण पनि गरिदिनुपर्छ, नियमन पनि गरिदिनुपर्छ। 2 नम्बर। तेस्रो कुरो, ह्युमन रिसोर्सको लागि चाहिँ
अलिकति बढी अब अहिलेको ऐनले पनि दिएको छ यो फेडरल सिस्टम छ नि मुभमेन्टलाई अलिकति टेक्निकल्ली जाने गरी अलिकति नियामक निकायले बनाउनुपर्छ र यो सबै कुरा हुनको लागि एउटा सहकारीको छुट्टै नियमन गर्ने एकदम स्ट्रिक्टली गर्ने निकाय चाहियो अन्तिममा। हस् त, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद। धन्यवाद सगरमाथा टेलिभिजनलाई यहाँ बोलाएर मलाई आफ्नो सहकारीको विषयमा राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्छु। दर्शकवृन्द, आज हामीले कोभिड-19 कोरोना भाइरसको महामारीका बीच सहकारी गतिविधि कसरी सञ्चालन गर्न सकिन्छ र यी सहकारी गतिविधि सञ्चालन गरेर कोरोना भाइरसले गाउँमा पुगेका युवा पुस्तालाई कसरी त्यहीँ राख्न सकिन्छ अनि यो अभाव र दबावका बीच स्थापना भएको सहकारीलाई फेरि पहिलाकै स्थापना कालकै अवस्थाअनुसार नेपालमा पनि कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। हवस् त, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।